गठबन्धन सरकार बनेपछि मन्त्रालयको संख्या बढाएको प्रदेश एक सरकारको मन्त्रीमण्डल विस्तार भएको छ। गठबन्धनमा रहेका दललाई भाग पुर्याउन सात मन्त्रालयलाई टुक्र्याएर 12 पुर्याएको थियो। गठबन्धनमा रहेका कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीलाई समेटेर मुख्यमन्त्री राजेन्द्र राईले मन्त्रीमण्डल विस्तार गर्न लागेका हुन्। आज कांग्रेस र एकीकृत समाजवादीका तीन तथा माओवादी केन्द्रका दुई मन्त्रीलाई शपथ गराउने मुख्यमन्त्री राईको तयारी छ। तीनै दलले मन्त्रीहरूको सूची समेत बुझाइसकेका छन्। स्रोतका अनुसार नेकपा एकीकृत समाजवादीबाट राजन राई, खिनु लिम्बू र उपेन्द्र घिमरे मन्त्री बन्नेछन्। नेपाली कांग्रेसबाट प्रताप प्रकाश हाङ्गाम, ओम प्रकाश सोराबगी र शेखर चन्द्र थापा सरकारमा जानेछन्। माओवादी केन्द्रले राजकुमार राई र झलकसिंह दर्लामीलाई नयाँ मन्त्रीका रूपमा पठाउँदैछ। कार्यकाल सकिने लाग्दा समेत प्रदेशको नामाकरण र जनजीविकाका सवालमा कुनै प्रगति गर्न नसकेको प्रदेश एकमा दलहरूले सत्तारोहणलाई भने मुख्य प्राथमिकता दिँदै आएका छन्। एकै कार्यकालमा प्रदेश एकको सत्ता तीन पटक परिवर्तन भइसकेको छ। मन्त्रालय टुक्र्याएर भागबण्डा मिलाइएको भने यो पहिलो पटक हो। प्रदेश एक सरकारमा आज हुने मन्त्री परिषद विस्तार र नयाँ मन्त्रीहरूको शपथका विषयमा थप जानकारी लिनका लागि हामीसँग संवाददाता राजु पौडेल जोडिसक्नु भएको छ। हामी उहाँसँगै कुराकानी गर्न चाहन्छु। राजुजी, प्रदेश एकमा आज नयाँ मन्त्रीहरूको नियुक्ति र शपथ हुने भनिएको छ, अहिले त्यहाँ के तयारी भइरहेको छ जानकारी गराउनुहोस्। मनिषाजी, खास गरेर मुख्यमन्त्री राजेन्द्र राईले आज 11 बजे नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउने कार्यक्रम थियो। यद्यपि अहिलेसम्म त्यो शपथ ग्रहण कार्यक्रम सुरु हुन सकेको छैन र अबको केही बेरमा यो शपथ ग्रहण कार्यक्रम सुरु हुनेछ र यहाँले हामीले यहाँलाई जानकारी गराउँ, भर्खरै मात्र राष्ट्रगान सुरु भएको छ र अब शपथ ग्रहण समारोह सुरु हुन लागेको छ र अब आज जुन मुख्यमन्त्री राजेन्द्र राईले शपथ ग्रहण गराउनलाई लागिराख्नुभएका जम्मा 8 मन्त्रीहरू हुनुहुन्छ र मन्त्रीपरिषद यसरी विस्तार हुँदैछ, जसमा गठबन्धनका तर्फबाट काङ्ग्रेसबाट 3 त्यसै गरी माओवादीबाट 2 र एकीकृत समाजवादीबाट 3 नयाँ मन्त्रीहरू नियुक्त तथा पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ मनिषाजी। र काङ्ग्रेसबाट शेखर चन्द्र थापा वन वातावरण तथा भू संरक्षण मन्त्री बन्दैछन् भने ओम सरावगी उद्योग श्रम तथा रोजगार मन्त्री बन्दैछन्। त्यसै गरी प्रकाश हाङमाङ भूमि व्यवस्था तथा गर्मी निवारण मन्त्री मन्त्री हुँदै हुनुहुन्छ। त्यसै गरी माओवादी केन्द्रबाट 2 राजकुमार राई सिँचाइ खानेपानी तथा ऊर्जा मन्त्री र झलकसिंह दर्लामी कृषि मन्त्री बन्दैछन्। त्यसै गरी एकीकृत समाजवादीबाट 3 मन्त्री बन्न लागेका छन्। उहाँहरू राजन राई सामाजिक विकास मन्त्री बन्नु हुँदैछ। योभन्दा अगाडि जयराम यादव जुन उहाँ सामाजिक विकास मन्त्री हुन्थ्यो उहाँलाई स्वास्थ्य मन्त्री बनाइदिएछ। त्यसै गरी खिनु लिम्बू पर्यटन तथा संस्कृति मन्त्री बन्ने यहाँ बन्दै हुनुहुन्छ। त्यसै गरी उपेन्द्र घिमिरे सञ्चार यातायात मन्त्री बनेर उहाँ यो शपथ लिने कार्यक्रम हुनुहुन्छ। यो सँगै जम्मा प्रदेश एकमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित जम्मा 14 सदस्यीय मन्त्रीमण्डल बनेको छ। त्यसै त्योभन्दा अगाडि मुख्यमन्त्रीले शपथ गराउनु भएको एक राज्य मन्त्री विष्णुमाया तुम्माम्फे सामाजिक विकास मन्त्रीसहित अब प्रदेश एकमा 14 सदस्यीय मन्त्रीमण्डल हुनेछ मनिषाजी। मन्त्री पठाउने विषयमा काङ्ग्रेसभित्र विवाद भएको भन्ने समाचारहरू पनि बाहिरिरहेका छन्, वास्तविकता के हो? गठबन्धनमा खास गरेर मनिषाजी अब केही काङ्ग्रेस ठुलो दल भएका कारणले अलिक केही विवाद देखिएको थियो। यद्यपि मुख्यमन्त्री राजेन्द्र राईले चाहिँ मन्त्री परिषद अब विस्तार गर्न मन्त्री परिषदमा नयाँ थप मन्त्रीहरू पठाउने नावाली अन्तिम नावाली प्रदेश प्रमुखको कार्यालयबाट आइसकेको छ र यहाँ नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउने कार्यक्रम रहेछ र अहिलेसम्म काङ्ग्रेसबाट 3 मन्त्रीहरू बन्दैछन्। केही गठबन्धनबाट चाहिँ काङ्ग्रेसलाई मन्त्री बनाउन उहाँहरू मन्त्रीको नावले पठाउन मुख्यमन्त्रीले भनिसकेपछि उहाँहरूले केही अब खास गरी देउबा पक्ष र कोइराला पक्षमा चाहिँ केही सामान्य विवाद भयो अथवा कसलाई मन्त्री पठाउने भन्ने विषयमा चाहिँ केही
विवाद चाहिँ भएको हो तर यद्यपि अहिले सम्म अब चाहिँ यो नवनियुक्त मन्त्रीहरुको पद तथा गोपनीयताको शपथ लिन लागेको छ जो चाहिँ कांग्रेसबाट शेखर चन्द्र थापा ओम सरावगी र प्रकाश हाङमाङ मन्त्री बन्ने निश्चित भइसकेको छ मनीषा जी प्रमुख प्रतिपक्षी एमालेले मन्त्रीमण्डल विस्तारको कार्यालयबाट दृश्य देखाउन लागिरहेका छौ प्रमुख प्रतिपक्षी एमालेले मन्त्रीमण्डल विस्तारको विरोध गर्दै विभिन्न कार्यक्रम पनि अघि सारेका हुन् हजुर मनीषा जी प्रमुख प्रतिपक्षी एमालेले मन्त्रीमण्डल विस्तारको विरोध गर्दै विभिन्न कार्यक्रमहरू पनि अघि सारेका हुन् राजुजी सुन्दै हुनुहुन्छ